सुनिरहनु भएको छ। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। संघीय संसदीय हुँदै अधिवेशनको तयारी पूरा। त्रिभुवन विमानस्थलमा कार्यरत डीआईजी चन्दहरू राजीनामा। गठबन्धन सरकारको गलत नीति कारण मुलुक कमजोर भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। देश राम्रोसँग नचलेको भए राम्रो प्रधानमन्त्रीको रूपमा विकल्प दिन पूर्व राजा शाहलाई माधव नेपालको सुझाव। माछा मार्ने क्रममा करेन्ट लागेर शुक्लागण्डकीमा एकजनाको मृत्यु। तेस्रो शुक्लागण्डकी महोत्सवमा बिहानमा योग शिविर हुने। भोलि देशका धेरै ठाउँमा वर्षा र हिमपात हुने, सतर्कता अपनाउन आग्रह। अफगानिस्तानका पुरातात्विक क्षेत्रमा व्यवस्थित रूपमा लुटपाट भइरहेको शोधकर्ताको दाबी र 23औं आहा राधा पोखरा गोल्ड कपको उपाधि विभागीय टिम त्रिभुवन आर्मीलाई। समाचार विस्तारमा सुन्नुहोस्। संघीय संसदका हुँदै अधिवेशनको तयारी पूरा भएको छ। अधिवेशन सञ्चालनका लागि गर्नुपर्ने प्राविधिक तथा भौतिक पूर्वाधार व्यवस्थापनको तयारी पूरा भएको संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले बताउनुभयो। सभामुखबाट विधेयकबारे कानुनी न्याय तथा संसदीय मामिला सम्बन्धी मन्त्रीसँग परामर्श भइसकेको र नियमित रूपमा गर्नुपर्ने सबै काम समेत पूरा भएको उहाँले बताउनुभयो। यो पटकदेखि अधिवेशनलाई कानुन निर्माणको हिसाबले प्रभावकारी र चुस्त तुल्याउन पाक्षिक रूपमा क्यालेन्डर बनाएर जान संसदका दुवै सदनमा तयारी भएको छ। विधेयक अधिवेशनका रूपमा रहने यो अधिवेशनका लागि हाल संघीय संसदमा 24 विधेयक छन्। त्यसमध्ये 16 विषयगत समितिमा छन्। हाल 15 विधेयकमाथि दफावार छलफल भइरहेको छ भने एउटा छलफल पूरा भई प्रतिवेदन निर्माणको चरणमा छ। एउटा विधेयक लामो समयदेखि राष्ट्रिय सभामा थाँती छ। सरकारले बजेट प्रस्तुत हुने समय जेठ 15 गतेभन्दा 3 महिना अघि नै प्री बजेट छलफल सक्ने गरी अध्यादेश जारी गरिसकेको छ। उक्त अध्यादेशलाई सभाले स्वीकृति प्रदान गरेपछि प्री बजेट सम्बन्धी विषय सदनमा अघि बढ्नेछ। अघिल्ला अधिवेशनमा प्री बजेट माथिको छलफल लामो समयसम्म भए पनि त्यसमा सुधार र संशोधन नहुँदा निरर्थक बन्दै आएको थियो। नेकपा माओवादी केन्द्रले संसदीय दलको बैठक बोलाएको छ। भोलि सोमबार बिहान 8:30 बजे संसदीय दलको बैठक आह्वान भएको माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले जानकारी दिनुभयो। उक्त बैठक सिंहदरबार स्थित माओवादी संसदीय दल कार्यालयमा बस्नेछ। संसदको हिउँदे अधिवेशनमा प्रस्तुत हुने विषयहरूका सम्बन्धमा दलको बैठक बस्न लागेको नेता घरतीले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत डीआईजी अर्जुन चन्दले राजीनामा दिनुभएको छ। प्रहरी नायब महानिरीक्षक चन्दले प्रहरी प्रधान कार्यालयमा राजीनामा पेश गर्नुभएको हो। डीआईजी चन्दले व्यक्तिगत कारणले राजीनामा दिएको बताउनु भएको छ। चन्दले भन्नुभयो, मैले व्यक्तिगत कारणले राजीनामा दिएको हुँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन अधिकृत र प्रहरी कर्मचारी बीचको विवाद छानबिन गर्न गठित समितिले गरेको सिफारिसप्रति उहाँ असन्तुष्ट रहेको विमानस्थलका अधिकृतहरू बताउँछन्। समितिले विवादमा संलग्न असैलाई निलम्बन र डीएसपी रेवती रमन पोखरेललाई सचेत गराउन सिफारिस गरेको छ। तर चन्दले आन्तरिक बैठकमा कुटपिटमा संलग्न प्रहरी कर्मचारीले गलत नगरेको बताउँदै आएको विमानस्थलमा कार्यरत एकजना अधिकृतले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले थालेको सुशासनको अभियानलाई पूर्णता दिन कर्मचारी तन्त्रको सहयोग आवश्यक रहेको बताउनु भएको छ। नेपाल राष्ट्रिय कर्मचारी संगठनको 16औं स्थापना दिवसको अवसरमा आयोजित प्रशिक्षण कार्यक्रममा उहाँले सुशासन कायम गर्ने सन्दर्भमा कर्मचारी योगदान धेरै नै महत्त्वपूर्ण रहेको बताउनुभयो। सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानलाई दृढताका साथ अघि बढाएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले आगामी दिनमा सरकारलाई कर्मचारीको क्षेत्रको अझ सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सुशासन कायम गर्न तथा कर्मचारी तन्त्रभित्र देखा परेका समस्या समाधान गर्न कर्मचारी संगठनबाट सहयोगको अपेक्षा गरिएको उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको गलत नीतिका कारण मुलुक कमजोर भइरहेको बताउनु भएको छ। उहाँले मुलुकको शिक्षा र स्वास्थ्य क्षेत्रको अवस्था कमजोर हुनुमा पनि गठबन्धन सरकारको गलत नीति नै मुख्य कारण रहेको आरोप लगाउनुभयो। शनिबारबाट काठमाडौँको टुण्डिखेलमा सुरु भएको युवा महोत्सवमा बोल्दै उहाँले 5000 भन्दा बढी अनुभवले खारिएको नेपाल शिक्षा र स्वास्थ्य क्षेत्रको हब हुनु परेमा त्यसो हुन नसकेको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले रेमिटेन्सको भरमा मुलुक चल्ने कुरा खतरनाक हुने भए पनि सरकार त्यसैमा आनन्द मानेर बसिरहेको बताउनुभयो। युवालाई उद्यमी बनाउने काममा प्रेरित गर्न नसकेकोले गर्दा उहाँले त्यस काममा पनि सरकारले ध्यान नदिएको बताउनुभयो। गठबन्धन वालाहरूको नीति नै गलत छन्। नेपाललाई शिक्षाको हब बनाउनु पर्ने, स्वास्थ्यको हब बनाउनु पर्ने हो, तर यहाँ शिक्षा र स्वास्थ्यको अवसर प्राप्त
समाप्त पार्ने काम भइरहेको छ उहाँले भन्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश राम्रोसँग नचलेको भए राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिनुभएको छ। आज ललितपुरमा आयोजित एउटा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने मुलुक राम्ररी चलाउन सकेनन् भन्ने लागेको भए नेताभई चुनाव जितेर प्रधानमन्त्री बन्दै देशको नेतृत्व गर्न पूर्व राजा शाहलाई सुझाव दिनुभयो। उहाँले राष्ट्रपति बन्नका लागि मानिसहरूको अभाव नरहेको जिकिर गर्नुभयो। नेपालले देशको काम प्रधानमन्त्रीले गर्ने भएकाले प्रधानमन्त्रीसँगको विवाद हो भने प्रधानमन्त्री बन्न देशमा चुनाव लड्न सुझाव दिनुभयो। यहाँ राजतन्त्रको बारेमा कुरा उठाउनु भनेको असान्दर्भिक हो। यदि राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने मुलुक राम्रै चलाउन सकेका छैनन् भने नेता भएर आए हुन्छ, जनता बीचमा चुनाव जितेर आए हुन्छ उहाँले भन्नुभयो। नेकपा एमालेका उपाध्यक्ष एवं सांसद विष्णु पौडेलले देश अप्ठ्यारो स्थितिमा रहेको बताउनु भएको छ। आज रूपन्देहीमा भएको प्रेस मैत्रीपूर्ण फुटसल प्रतियोगिता 2080 को अवसरमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको राजनीति बिग्रिरहेको दावी गर्दै राजनीति संलग्न नभएसम्म देश ठिक ढङ्गबाट अघि बढ्न नसक्ने जिकिर गर्नुभयो। सरकारका काम कारबाहीले गर्दा देश लथालिङ्ग र भत्ताभङ्ग भएको उहाँको टिप्पणी थियो। यस्तै एमालेको उपमहासचिव प्रदीप ग्यावालीले सरकार परिवर्तनको समय आएको बताउनु भएको छ। पोखरामा आज पत्रकारहरूसँग कुरा गर्दै उहाँले अहिलेको सरकारले जनतामा निराशा मात्रै थपेकाले यो सरकारको विकल्प खोज्नुपर्ने बेला आएको बताउनुभयो। सरकार बदल्नका लागि एमालेले विभिन्न दलहरूसँग छलफल गरिएको पनि ग्यावालीले जानकारी दिनुभयो। अब सरकार बदल्नु अपरिहार्य छ, तर बदल्ने बाटो भनेको संसदभित्रको अङ्कगणित नै हो। एमालेले चाहेर मात्रै सरकार बदलिने अवस्था छैन। हामी अङ्कगणितमा पछाडि छौँ। हाम्रो संसदको अङ्कगणित परेशान गर्ने खालको छ उहाँले भन्नुभयो। हामीले विभिन्न दलहरूलाई अपिल गरिरहेका छौँ। देशको यस्तो स्थितिमा पनि डुब्दैन भन्ने लज्जास्पद भयो। अर्थतन्त्र बिग्रिएको बनाउन सकिएला, तर देश बन्दैन भन्ने जुन भाष्य बनेको छ, देश छोड्ने अवस्था बनेको छ, उनीहरूलाई फर्काउन गाह्रो छ। यो अवस्थाप्रति जिम्मेवार बनाऊ भनेर आग्रह गरेका छौँ। एजेन्डा मिल्ने दलहरूसँग सहकार्य गरेर जाने उहाँको भनाइ थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले चालेको सुशासनको अभियान कुनै पनि हालतमा नरोकिने बताउनु भएको छ। पोखरामा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले देशको समृद्धिका लागि सुशासन अनिवार्य शर्त रहेकाले वर्तमान सरकार सुशासन कायम गर्न प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। उहाँले जनतालाई पनि सरकारले छिटो काम गरेर देशमा सुशासनका लागि काम गरोस् भन्ने अपेक्षा रहे पनि सबै घटनामा तथ्य प्रमाणले पुष्टि गरेपछि मात्र अनुसन्धान प्रक्रिया अघि बढाइएको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले भन्नुभयो, सरकार विधिसम्म जाँदा कतिपय राजनीतिक सौदाबाजीका आधारमा वा अरू कुनै अवांछित चलखेलका आधारमा सरकारले कुनैमा पनि सम्झौता गर्दैन। त्यसमा हामी प्रष्ट छौँ, तर जनतालाई पनि एउटा अपेक्षा छ। जनताको अपेक्षा केही आवासका आधारमा मात्र कसैलाई कारबाहीको दायरामा लिन मिल्दैन, तथ्य प्रमाणले पुष्टि गर्नुपर्छ। श्रेष्ठले देशले समृद्धिमा फड्को मार्न नसक्नुमा सुशासन स्थापित गर्न नसक्नु रहेकोले वर्तमान सरकारले भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित अन्य कदम चालिएको उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपालमा राम्रै अनुसन्धान गर्ने हो भने अहिलेका अधिकांश नेता जेल पर्ने दावी गर्नुभएको छ। अर्घाखाँचीको सन्धिखर्कमा आज पार्टीले गरेको आमसभालाई सम्बोधन गर्दै लामिछानेले अहिले सेटिङ मिलाउन नसक्नेहरू मात्रै जेल गएको टिप्पणी गर्नुभयो। छातीमा आँट भएको मान्छेले अनुसन्धान गर्ने भने औँलामा गर्न मिल्ने नेता पनि बस्दैनन्। यो देशमा त तपाईँलाई ग्यारेन्टीका साथ भन्न चाहन्छु, रविले भन्नुभयो। तनहुँको शुक्लागण्डकी नगरपालिका नम्बर 6 कुम्ले खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा शुक्लागण्डकी 6 ओखले बस्ने 28 वर्षीय सन्तोष कुमार हुनुहुन्छ। शनिबार बिहान सल्यान सादा नगरपालिका नम्बर 12 स्थायी घर भई हाल शुक्लागण्डकी नगरपालिका नम्बर 6 ओखलेमा डेरा गरी बस्ने 25 वर्षीय सन्तोष नागी र शुक्लागण्डकी 6 ओखले बस्ने कुमार माछा मार्न कुम्ले खोला जानु भएको थियो। विद्युतीय तारको प्रयोग गरी माछा मार्ने क्रममा कुमारलाई करेन्ट लागेको र घाइते भएको जनाइएको छ। घाइते कुमारलाई तत्काल उपचारका लागि जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र बेलचोत्रमा ल्याइएकोमा उपचारको क्रममा मृत्यु भएको तनहुँ प्रहरीले जनाएको छ। तेस्रो शुक्लागण्डकी महोत्सवको अवसरमा महोत्सव परिसरमा योग शिविर हुने भएको छ।
पतञ्जलि नगर योग समितिले फागुन 1 देखि 5 गतिसम्म शिविर गर्ने भएको हो। शिविर बिहान 5 बजेदेखि 7 बजेसम्म सञ्चालन हुनेछ। पतञ्जलि योग समिति नेपालका केन्द्रीय प्रभारी एवं योग गुरु लवदेव मिश्र र सह केन्द्रीय प्रभारी एवं योग गुरु ललित शङ्कर योगीले योग अभ्यास गराउने नगर योग समितिका प्रभारी एकनारायण गौतमले जानकारी दिनुभयो। शिविरमा दैनिक 500 जनाको सहभागिता रहने अपेक्षा गरिएको उहाँले बताउनुभयो। शुक्ला गण्डकीमा हाल 10 वटा केन्द्रमा नियमित योग शिविर सञ्चालन भइरहेको छ। शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सव माघ 26 देखि फागुन 8 गतेसम्म वार्ड 5 बेलचोत्र स्थित भानुभक्त बहुमुखी क्याम्पस परिसरमा हुँदैछ। सङ्घका महासचिव उपेन्द्र तिमिसेनाका अनुसार शिविरको लागि स्टेज आयोजकले उपलब्ध गराउनेछ। उहाँले महोत्सवको अवसरमा हुने शिविरले नगरवासीलाई योगप्रति सकारात्मक सन्देश प्रभावमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। सम्पूर्ण वडा व्यवस्थापन समिति र महिला उद्यमी विकास समितिको सह आयोजना र नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी, नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल पर्यटन बोर्डको प्रबन्धनमा महोत्सव हुन लागेको हो। महोत्सवमा 175 स्टल निर्माण गरिएको छ। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उदयपुर सिमेन्ट उद्योगको अवलोकन गर्नुभएको छ। उद्योग रहेको स्थान उदयपुरको जलजले पुगी उहाँले आज उद्योगको प्लान्ट लगायत महत्त्वपूर्ण संरचनाको अवलोकन गर्नुभएको हो। प्रधानमन्त्री दाहाललाई महाप्रबन्धक खगेन्द्र बस्नेत लगायतका उच्च पदस्थ अधिकारीले उद्योगको समग्र अवस्थाबारे जानकारी गराएका थिए। सो क्रममा प्रधानमन्त्री दाहालले उद्योगलाई यही अवस्थामा नभई अपग्रेड गरेर सञ्चालन गर्नुपर्ने बताउनुभयो। आफूले उद्योगको समस्यालाई गम्भीर रूपमा लिएको उल्लेख गर्दै उहाँले उद्योगलाई दीर्घकालीन रूपमा सञ्चालन गर्न सरकार तयार रहेको बताउनुभयो। अहिले उद्योग पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। उदयपुर सिमेन्ट नेपाल सरकारद्वारा सञ्चालित सिमेन्ट उद्योग हो। नेपाल र जापान सरकारको संयुक्त लगानीमा 2044 जेठ 31 गते सो उद्योगको स्थापना भएको थियो। उक्त उद्योगले उत्पादन गरेको गैंडा छाप ब्रान्डको सिमेन्ट नेपाली उपभोक्तामाझ लोकप्रिय छ। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो। नमस्कार है काका, आरामै हुनुहुन्छ? नमस्कार स्वास्थ्य स्वयंसेवीका नानी। खै के आराम भन्नु, छोरो टाइफाइडबाट उठेको महिना दिन पनि भएको छैन। छोरीलाई जन्डिसले छोएछ, जहान झाडा पखालाले ग्रस्त छिन्। दशैले घेरेको छ नानी। दशाले होइन नि काका, दूषित पानीले घेरेको हो। हामीलाई लाग्ने धेरै रोगहरू दूषित पानीकै कारणले लाग्छन्। पिउने पानी सफा, शुद्ध र स्वच्छ हुनुपर्छ। स्वच्छ पानी स्वस्थ जिन्दगानी। न्यू भिजन इन्टरप्राइजेसमा पानी शुद्धिकरण गर्ने आरओ वाटर प्युरिफायर युरोगार्ड सुपथ मूल्यमा उपलब्ध छ। साथै भान्सालाई धुवा रहित बनाउने अत्याधुनिक किचन चिम्नी, विद्युतबाट चल्ने इन्डक्सन चुलो, तातो पानीका लागि सोलर वाटर हिटर, नापतौलका लागि डिजिटल तराजुको बिक्री एवं मर्मत गरिन्छ। न्यू भिजन इन्टरप्राइजेस, दुलेगौडा, शुक्ला गण्डकी नगरपालिकाको गेट नजिकै, शाखा कुमार चोक भिमाद, मुक्तिनाथ विकास बैंकको आडैमा। प्रोपाइटर दिनेश गौतम विश्वजित। थप जानकारीको लागि सम्पर्क 9856 60 931, 98 166 58 260। सुन्नुस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौं अनि सोफालाई चाहिँ यहाँ राखौं। आहा, कति राम्रो देखिएको कोठा नै चिटिक्कै भयो है बुढी। हो त नि, अब चाहिँ राम्रो भयो। ओहो दाइ भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल, कोठा पनि चम्किएको छ। ए नानी, बस्नुस् न। न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुस् न, राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौसम्म ढुक्क। घर सजावटका सम्पूर्ण सामग्रीका लागि न्यू होम डेकोर एन्ड डेकोरेसन। हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ। शुक्ला गण्डकी 4 धुलेगौडा मेगा बैंकको आडमा। प्रोपाइटर सुभाष गिरी। सम्पर्क 065 414 194, मोबाइल 98 560 20 630। विगत लामो समयदेखि तपाईहरूको मन जित्न सफल न्यू होम डेकोर एन्ड डेकोरेसन।
भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर पोखरा 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौं। थप जानकारीको लागि मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर प्राली पोखरा 11 रानीपौवा, सम्पर्क 061 552 497 552 498 र 552 499। यो पोखरेल नाचिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर। पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त। हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स। सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौं। अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि। सम्पर्क पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स, दुलेगौडा हेल्थ पोस्ट चोक। प्रोप्राइटर विनोद पोखरेल, मोबाइल नम्बर 9856 12474। सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन। ल हजुर पनि सृजना मल्टी एग्रो प्राली छँदैछ नि एउटै छाना मुनि दुलेगौडा भेटेरिनरी सेन्टर, कुशल बीज भण्डार र फ्रेस हाउसको सुविधा उपलब्ध छ। पशुपालन र कृषि गर्न चाहने तपाईँ हाम्रो आवश्यकता त्यही पूरा हुन्छ। सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, बीपी चोक दुलेगौडा, तनहु सेवा हस्पिटलको ठीक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल, फोन 065 414 381, 98 560 34 881 र 98 460 47 580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था। कालिका स्वास्थ्य क्लिनिक प्राली खैरेनीटारमा विशेषज्ञ चिकित्सक सहित परिष्कृत सेवा सहित खैरेनीटार स्थित 3 खोले देवी मन्दिर जाने गेटबाट सेवा प्रवाह भइरहेको जानकारी गराउँदछौँ। पहिलो र तेस्रो शनिबार वरिष्ठ फिजिसियन डाक्टर सुदर्शन सुवेदी। तेस्रो शनिबार वरिष्ठ छाला तथा कुष्ठरोग विशेषज्ञ डाक्टर निरज पुडासैनी। प्रत्येक महिनाको तेस्रो शनिबार नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर डिबी लामिछाने। चौथो शनिबार वरिष्ठ हार्ट जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर ईश्वर कणेल आउनुहुने भएकाले आफ्नै ठाउँबाट स्वास्थ्य परीक्षण गरी स्वास्थ्य लाभ गर्नुहोला। साथै 24 घण्टा मेडिकल अफिसरबाट बिरामी परीक्षण, गुणस्तरीय प्रयोगशाला, भिडियो एक्सरे, फार्मेसी सेवाहरू उपलब्ध गराइन्छ। सम्पर्क कालिका स्वास्थ्य क्लिनिक प्राली, शुक्ला गण्डकी 6 खैरेनीटार, 3 खोले मन्दिर जाने गेट, स्कुल सटर लाइनबाट सरेर यहाँबाट सेवा दिइरहेका छौँ। फोन नम्बर 065 571 588, मोबाइल 98 462 87 658। हाम्रो मोबाइल पसल दुलेगौडामा रु 100 को टेम्पर ग्लास मात्र 50 रुपियाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था। नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा। सैमसंग, रेडमी, पोको, एमआई, भिभो, रियलमी, ओप्पो, बेंको ब्रांड का मोबाइल भैट बिल को साथ फुल वारंटी। प्रोप्राइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैंकको ठीक पारिपट्टि। सम्पर्क 98 560 56 996। झुक्दैन कहिले, हार्दैन कहिले, हाम्रो हो गौरव अम्बे स्टिल्स जहिले। भन्दैछ नेपाल झनै बलियो, उचाइ नेपालीको झनै चुलियो। नेपाली निर्माण जगतको विश्वास अम्बे स्टिल्स, शक्तिशाली बलशाली यो हो अम्बे स्टिल्स। अम्बे स्टिल्सले बन्नेछ मजबुत, समृद्ध र समुन्नत नेपाल। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। आधिकारिक विक्रेता विमल हार्डवेयर दुलेगौडा। सम्पर्क 065 414 245, 065 414 345।
97.6 शुक्ला गण्डकी FM 97.6। बाँकी समाचार। कल्याण शीर्षण स्मृति प्रतिष्ठानले वरिष्ठ लोक गायक कुमार बस्नेत र लोक गायक राजन कार्कीलाई सम्मान अर्पण गर्ने भएको छ। प्रतिष्ठानले लोक स्रष्टा साधक तथा शिल्पी स्वर्गीय कल्याण शीर्षणको 13औं स्मृति दिवसको सन्दर्भ पारेर उहाँहरूलाई सम्मान गर्न लागेको हो। स्रष्टा सम्मान अन्तर्गत उनकी छोरी तरुणी कट्टरमा लाइब्रेरीलाई छोरीभन्दा आमा तरुणी लगायतका चर्चित गीतका स्रष्टा बस्नेतलाई 33,333 रुपियाँ नगद सहित र स्वर्गीय चेतन कार्की नव प्रतिभा प्रोत्साहन सम्मान पुरस्कारबाट राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश कार्य समिति अध्यक्ष रहेका कार्कीलाई 11,111 रुपियाँ नगद सहित सम्मान अर्पण गर्न लागेको प्रतिष्ठानका अध्यक्ष क्याप्टन पूर्णबहादुर गुरुङ खेलमले जानकारी दिनुभयो। सर्वोच्च जलजोड गाउँपालिका 5 लोप्रेमा 11औं लाटो कोसेरो तथा हुचिल उत्सव भइरहेको छ। प्रकृतिका साथीहरू र प्राकृतिक सम्पदा संरक्षण संस्थाको संयुक्त आयोजनामा लोप्रेको मालिका आधारभूत विद्यालय परिसरमा हिजोदेखि उत्सव सुरु भएको हो। लाटो कोसेरो तथा हुचिल लगायत चरा वन्यजन्तु संरक्षणको सन्देश दिने उद्देश्यले 2 दिने उत्सवको आयोजना गरिएको प्रकृतिका साथीहरू संस्थाका निर्देशक राजु आचार्यले जानकारी दिनुभयो। नेपालमा विगत 10 वर्ष अघिदेखि लाटो कोसेरो तथा हुचिल संरक्षण उत्सव हुँदै आएको छ। प्रकृतिका साथीहरू संस्थाले 46 जिल्लामा गरेको अध्ययन अनुसन्धानमा नेपालमा वार्षिक 2000 लाटो कोसेरो विदेश चोरी निकासी हुने पाइएको छ। अवैध व्यापारले लाटो कोसेरो हुचिल हाप्सिल लोल लगायत लाटो कोसेरो सङ्कटापन्न अवस्थामा पुगेका संरक्षण कर्मीहरूको भनाइ छ। गोर्खाको पालङटा नगरपालिका 10 मिरकोट गढीमा पर्यटक आकर्षित गर्न संरचना निर्माणमा जोड गरिएको छ। रेलिङ सिनी बाटो लगायत संरचना निर्माण गरिएको हो। मिरकोट गढी समुद्री सतहबाट 1106 मिटर उचाइमा रहेको छ। 2224 राजाका पालामा बनेका दरबारका भग्नावशेष लगायतका संरचना पनि आगन्तुकलाई जस्ता तस्तै देखाउन संरक्षणको योजना रहेको वडाध्यक्ष रेखीराज धरौलीले जानकारी दिनुभयो। मिरकोट गढी लिगकोट सामुन्ने रहेको कोट रहेकाले पनि यसको ऐतिहासिकतालाई संरक्षण र प्रवर्धनसँगै पर्यटक आकर्षित गर्ने खालका संरचना निर्माणमा जोड गरिएको उनको भनाइ छ। 2224 राजाका पालामा राजा रानी बस्ने छुट्टा छुट्टी दरबारको भग्नावशेष अझै देख्न सकिन्छ। त्यो बेला वीरवंशी राजा र रानी बस्ने दरबारको बिचमा टुँडीखेल रहेछ। अहिले टुँडीखेललाई फुलबारीको रूपमा विकास गर्दैछ उहाँले भन्नुभयो। डाँडाको चुचुरोमा रहेको टुँडीखेलको बिचमा काठको ठाँटी निर्माण गरिएको छ। 78 सालमा संरचना निर्माण सुरु भएको धरौलीले बताउनुभयो। पालङटार नगरपालिकाको 20 लाख, वडा कार्यालयको 20 र संघीय सरकारको सशक्त अनुदानको 30 गरी 70 लाख रुपियाँ बजेट संरचना निर्माणमा खर्च भइसकेको छ। भोलि नेपालका धेरै स्थानहरूमा मौसम बदली भई वर्षा र हिमपात हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले अपराह्न विशेष बुलेटिन जारी गर्दै देशका विभिन्न ठाउँमा वर्षा र हिमपात हुने जानकारी दिएको हो। यससँगै चिसो बढ्ने भएकाले सतर्कता अपनाउन पनि महाशाखाले भनेको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाका अनुसार आइतबार सुदूरपश्चिम कर्णाली, गण्डकी, बागमती, कोशी प्रदेशका हिमाली तथा उच्च पहाडी भूभागमा हिमपात हुनेछ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी भूभागमा वर्षा हुनेछ। मधेस र पूर्वी तराईका जिल्लाहरूमा भने खासै असर पर्ने छैन। अहिलेको प्रणालीको प्रकृति हेर्दा गत शुक्रबार भएको वर्षा र हिमपात जस्तै हुने देखिन्छ। तर तराई मधेसमा भने गाह्रो छ, भइहालेछ भने कतै कतै छिटपुट मात्र होला, मौसमविद झाले भन्नुभयो। अहिले नेपालमा पश्चिमी वायुसँगै न्यून चापीय प्रणाली भित्रिएको छ। पानी र हिउँ पार्ने प्रणाली पश्चिम क्षेत्रमा शनिबार नै भित्रिसकेको छ। त्यो बिस्तारै फैलिँदै जानेछ। बदली र वर्षा र हिमपात हुनेछ। यसको असर सोमबारसम्म देखिनेछ। सोमबार साँझदेखि भने मौसममा क्रमिक सुधार हुँदै जाने मौसमविद झाले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका दर्जनौं पुरातात्विक स्थलमा व्यवस्थित रूपमा लुटपाट हुँदै आएको शोधकर्ताहरूले दावी गरेका छन्। लुटपाट हुन नदिनका लागि ती क्षेत्र डोजर लगाएर ध्वस्त पार्ने काम भएको अमेरिकाको सिकागो विश्वविद्यालयका शोधकर्ताहरूले बताएका छन्। भूउपग्रहबाट खिचेका तस्बिरको विश्लेषणले त्यस्ता घटनाको निश्चित प्रमाण उपलब्ध गराएको शोधकर्ताले बताएका छन्। लुटलाई सहज बनाउने कामको थालनी अघिल्लो सरकारकै पालामा सुरु भएको र सन् 2021मा तालिबान सत्तामा फर्केपछि पनि निरन्तर रहेको उनीहरूको भनाइ छ। खेल समाचार।
तेइसौँ आहार आरा पोखरा गोल्डकपको उपाधि विभागीय टिम त्रिभुवन आर्मीले जितेको छ। 23 वर्षको इतिहासमा आर्मीले पहिलोपटक उपाधि जितेको हो। पोखरा रङ्गशालामा आज भएको फाइनलमा 5 पटकको उपाधि विजेता त्रिस्टारलाई 3-0 गोलले हराउँदै आर्मीले उपाधि आफ्नो पल्टामा पार्न सफल भयो। आर्मीलाई उपाधि दिलाउने टिम कप्तान जितेश पिन्जङ कार्की, फतेमान घले र बसन्त जिम्बाले गोल गर्नुभएको थियो। कार्कीले खेलको 38औं र घलेले 85औं र जिम्बाले 94 मिनेटमा गोल गर्नुभयो। यो जितसँगै आर्मीले 12,01,000 नगद पुरस्कार जितेको छ भने उपविजेतामा चित्त बुझाएको त्रिस्टारले 6,01,000 पनि प्राप्त गर्यो। प्रतियोगितामा एक विदेशी सहित 12 टोलीको सहभागिता थियो। आगामी फागुन 5 गते हुने 18औं संस्करणको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनलाई सफल बनाउन विभिन्न वडाहरूलाई पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले निर्देशन दिनुभएको छ। नेपाल भूतपूर्व खेलाडी मञ्चको आयोजनामा हुने म्याराथनका लागि आज पोखरा महानगरपालिकासँग भएको छलफलको क्रममा पोखराका मेयर आचार्यले म्याराथनको रुटमा पर्ने वडाहरूमा रहेका बाधा अवरोध हटाउँदै समग्र पोखरा महानगरवासीलाई म्याराथनमा सहभागिता गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। म्याराथनको समर्शक समेत रहेको पोखरा महानगरले पोखरा अन्तर्राष्ट्रिय म्याराथन महानगरको इभेन्ट समेत भएकाले त्यसको अपनत्व महानगरले लिएको मेयर आचार्यले बताउनुभयो। यिनै खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संघीय संसदको हिन्दी अधिवेशनको तयारी पुरा, त्रिभुवन विमानस्थलमा कार्यरत डीआईजी चन्दद्वारा राजीनामा। गठबन्धन सरकारको गलत नीतिको कारण मुलुक कमजोर भएको एमाले अध्यक्ष ओलीको दाबी। देश राम्रोसँग नचलेको भए राम्रो प्रधानमन्त्रीको रूपमा विकल्प दिन पूर्व राजा शाहलाई माधव नेपालको सुझाव। माछा मार्ने क्रममा करेन्ट लागेर शुक्ला गण्डकीमा एकजनाको मृत्यु, तेस्रो शुक्ला गण्डकी मौसममा बिहानमा योग शिविर हुने। देशका धेरै ठाउँमा वर्षा र हिमपात हुने, सतर्कता अपनाउन आग्रह। अफगानिस्तानका पुरातात्विक क्षेत्रमा व्यवस्थित रूपमा लुटपाट भएको शोधकर्ताको दाबी र 23औं आहार आरा पोखरा गोल्डकपको उपाधि विभागीय टिम त्रिभुवन आर्मीलाई। अवस्था हामीलाई तिनजेलसँग सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न गीत सङ्गीत सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.शुक्लागण्डकीfm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार। तपाईको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउने छौं समाचार र प्रसारण गर्ने छौं शुक्ला गण्डकी समाचारमा। जानकारीका लागि समाचार शाखा शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज, फोन 065 414 378, इमेल news@gandaki@gmail.com। शुक्ला गण्डकी एफएम 97.6। सफल बाबु, के दिउँ हजुरलाई? मलाई विद्युतीय चुलो देखाउनुहोस् त साउनी। यो ग्यास र दाउराको भर परेर भएन। ल, राम्रो कुरा गर्नुभयो बाबु। मैले पनि विद्युतीय चुलो नै प्रयोग गरिरहेकी छु। मैले नि इन्डक्सन चुलोकै बारेमा सुनेर हो किन्छु भन्छु, ग्यास सकिएपछि मात्रै होसाउँछ। ल हेर्नुहोस्, यो चाहिँ इन्डक्सन, यो इन्फ्रारेड, यो चाहिँ विद्युतीय प्रेसर कुकर। कुन दिउँ? ल, मलाई इन्डक्सन दिनुहोस्। तपाईँकी बुहारीले